We're finally at phoksundo lake. कस्तो क्लियर हो to say goodbye to say phoksundo, you know. So good morning everyone, है day 6 होला सायद आज कहिले भन्ने नै याद छैन हो अहिले त कुन दिन भन्ने नै याद छैन हैन अनि आज चाहिँ हामी अब phoksundo लेक हेर्न जाँदै छौं फाइनल्ली है यत्रो दुःख गरेर भोक प्यास केही नभनिकै हिँडेका छौं हामी है अनि आज चाहिँ पुग्छौं अनि अब ब्रेकफास्ट हान्नु पर्छ अनि ब्रेकफास्ट हानेर हामी लाग्छौं है त ए मै बाटा हेरे के सो यो चाहिँ ट्रेडिसनल अलिकति हुन्छ नि कल्चर पनि ट्रेडिसनल टाइपको है अब चाहिँ यो त्यसको पारी ठ्याक्कै यहाँ माथिनेरि छ यो कट्ने बित्तिकै phoksundo लेकको रमाइलो दृश्य हामीले देख्न पाउँछौँ है अनि मजाले हेर्ने हो यस्तो पो हो त यो हो नि त हामी त्यसै दुःख गरेर आएको होइन नि त यस्तो ठाउँ हेर्नलाई अलिअलि दुःख त गर्नु पर्यो नि त गाइड कडा कडा रहेछ look at the view guys हामी चाहिँ पुग्नु पर्छ हैन त्यहाँनेरि त्यो चाहिँ भ्यू पोइन्ट हो रे यहाँबाट 3 घण्टा जति लाग्छ हामीलाई कडा We're finally at phoksundo lake, the second deepest lake in the Nepal हैन अरु चाहिँ मलाई थाहा छैन बिस्तार बिस्तार थाहा हुन्छ अनि अहिले हामी 3500 चान्चुनको हाइटमा छौं है हेर्दै जानु रमाइलो हुन्छ हैन ट्रेकिङ भनेको अहिले एकदम रियर भइसक्यो हैन धेरै मान्छे अहिले त्यस्तो ट्रेकिङ जान रुचाउँदैन तर ट्रेकिङ इज द बेस्ट टु रिलिफ हैन ए बवाल रहेछ पानी त डेन्जर रहेछ त क्या सङ्लो पानी यार देख्छ नि त होइन बवाल देखाएको छ कि बवाल आई लभ दिस पानी हेरौँ न पानी कस्तो क्लियर हो हामी अलिकति पनि हिँडेको छैन है फोटो खिच्नु पर्यो हामीलाई आज ठिक छ खिच्ने भने त्यत्रो दुःख गरेर आएको छ यति त खिच्नै पर्यो होइन गाइज मान्छेहरू कहाँ पुगिसक्यो हामीसँगै हामीभन्दा पछि आएको मान्छे ठिक छ हामी चाहिँ मजाले ताल हेर्दै यो तालमा हिँड्यो नि त चाहिँ म्यान भर्सेस वाइल्ड को लागि गइरहेको छौँ होइन बाटो नभेटेको कारणले जहाँबाट पनि छिर्दिने हो कि हामी त्यो ठाउँबाट आएको त्यहाँबाट यत्रो हेर्दै यो पाहाडको उसबाट जङ्गल हुँदै यहाँबाट पनि छिरेर अनि यहाँबाट देखिन्छ कि देखिन्छ यताको बाटोबाट घुम्दै आयो अब कुन माथि पुग्नु छ त्यहाँ माथि सास फेर्न अलिक गाह्रो भयो कि जस्तो फिल भइरहेछ होइन अनि लगभग 2 घन्टाको हिँडाइमा
माथि आयो आनन्दसँग ढल्किने हो चिलमा बस्दिने हो होइन त गाइज सो अलराइट गाइज है शे फोक्सुन्डोको यो रमणीय दृश्य हेर्दाखेरि चाहिँ होइन एकदम रमाइलो लागिरहेछ मलाई है आज चाहिँ स्वर्गमै आएको जस्तो भयो मलाई होइन अनि इट इज हुन्छ नि मैले धेरै अगाडिदेखि सोचिरहेको थिएँ क्या मैले डोल्पाको पुल देखाएको थिएँ होइन मैले मोबाइलमा सेभ गरेर राखेको थिएँ कि फोटो यो ठाउँमा जानुपर्छ भनेर अनि यहाँको फोटो देखाएको थिएँ फोक्सुन्डोको होइन एक दिन जान्छु होइन त्यो 5-6 वर्षपछि अहिले पुरा भयो होइन ड्रिम्स कम ट्रु होइन अब वर्क हार्ड आफ्नो इच्छा हो जहाँ इच्छा त्यहाँ उपाय हुन्छ है So now it's time to say goodbye to शे फोक्सुन्डो होइन अनि हामी चाहिँ होटल भएको ठाउँमा आइपुग्नु लाग्यौँ है अब खाना खान्छौँ खाना खाएर अनि त्यसपछि चाहिँ जान्छौँ अहिले 2:30 भइसक्यो त दिदी है त ल अब चाहिँ हामी यहाँबाट शे फोक्सुन्डोलाई के रिग्मो भन्ने ठाउँ होइन यो रिग्मो गाउँलाई छोडेर अब फेरि फर्किँदैछौँ होइन अनि अल थ्याङ्क्स टु लामा होटेल एन्ड लज मजाले यहाँ अलिकति त्यस्तो एक्सपेन्सिभै छैन है यहाँ सोचे जस्तो रहेछ बरु कस्तो जुन ठाउँमा नि एक्सपेन्सिभ र चिप भन्ने हुन्छ नि त साथी ट्रान्सपोर्टेसन महँगो छ नि त के त हो